अहिलेको सरकारले वर्तमान सरकारले सिक्किमको हालत कहाँ पुर्याएको मलाई थाहै छ। अन्तर्राष्ट्रिय सम्बन्ध नेपालसँग सम्बन्ध हाम्रो बर्बाद गर्यो। आज पूर्व सरकारले सिलिगुडीमा जानु पनि हामीलाई डर खाने बनाएको थियो, तलबाट चामल रासिन नपाउने बनाएको थियो, अनि एउटा नजिकको राज्यसँग कसरी सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने पूर्व सरकारको नेतृत्वले त्यसको नेतृत्वले चाहिँ सही तरिकाले एउटा सम्बन्ध छिमेकी राज्यसँग नबनाएको कारणले गर्दाखेरि सिक्किमले कति दुःख पाएको छ, सिक्किमको गाडीको चालकले कति दुःख पाएको छ, सिक्किमले व्यापारले कति दुःख पाएको छ तपाईँलाई थाहै छ, हामीलाई थाहै छ। अब फेरि त्यसलाई चाहिँ त्यो विषय त्यो ठिक भएन भनेर परिवर्तनको नारा लिएर आएको सरकारले नेपालसँग सम्बन्ध बिगार्यो। हामी जम्मैजना प्राय नै हामी तीर्थ नेपाल जान्छौँ, अब नेपाल तीर्थ जानु पनि सिक्किमको नागरिकहरूलाई खतरा भयो, अब उहाँहरूको पार्टीको नेता त नजाना भयो, अब उहाँहरूको पार्टीको नेताले त अहिलेसम्म अस्ति एक्सिडेन्ट पनि गर्यो नेपालमा गएर सिक्किमको भिआइपी गाडीले नम्बर लगेर, उहाँहरूको लागि त खतरा भयो भयो, अब हाम्रो लागि पनि खतरा स्थापना गर्यो सृजना गर्यो। त्यसकारण हामीले भनेको छौँ अन्धेरी नगर चौपट राजा टकेसर खाजा टकेसर साजा भने यही हो, अनि यस्तो खालको राजा भेटायो भने सबैले दुःख पाउँछ, सबैले दुःख पाउँछ। किन तपाईँलाई थाहा छ कि नेपालको एकजना बहिनी उमा चामलिङलाई एरेस्ट गरियो, किन एरेस्ट गरियो, एकजनाको एफआइआरमा एफआइआर के थियो कि उनले चाहिँ यहाँनिर चाहिँ उसको वक्तव्यले उसको भिडियोले सिक्किममा साम्प्रदायिक सद्भावना बिग्रियो, यहाँनिर जात जातको झगडा हुने भयो लडाइ हुने भयो, त्यस कारणले ऊ चाहिँ खतरा भयो सिक्किमको लागि भनेर एफआइआर गर्यो अनि उसलाई तुरन्त एरेस्ट गरियो, कोर्टमा प्रड्युस गरियो, पाँच दिनको पुलिस रिमान्डमा राख्यो। पाँच दिन पुलिसले रिमान्ड माग्नु भनेको के हो, त्यो विषयमा इन्भेस्टिगेसन गर्नु पाँच दिन समय माग्नु मागेको हो। अनि जब पोलिटिकल प्रेसर भयो सरकारलाई नेपालबाट दबाव आयो अनि भोलिपल्टै पुलिसले छोडेर नेपालमा पुर्याइयो, अनि किन पुर्यायो किन एरेस्ट गरेको भन्दाखेरि अहिले पुलिसले भन्छ उहाँलाई चाहिँ उहाँको सुरक्षाको लागि उहाँको ज्यान मालको खतरा भयो अनि हामीले एरेस्ट गर्यो भनेर भन्दैछ। तर उहाँ बहिनीको भिडियो हेर्यौँ पुलिसले कस्तो उहाँसँग बर्ताव गरेको छ, उहाँलाई पक्रेर एरेस्ट गरेर कुन तरिकाको उहाँलाई बर्ताव गरे उहाँले जम्मै भनेको छ। अनि यो सरकारको ज्यादै चम्चागिरी गर्ने पुलिसले कस्तो बर्ताव गर्छ त्यो मैले पनि झेलेको छु। अनि उमा चामलिङले भनेको कुराहरू सत्य हो, किनभने दुई चारजना सिक्किममा पुलिसको वर्दी लगाएर वर्तमान सरकारको चम्चागिरी बाहेक केही गरेको छैन, अनि त्यो पुलिसहरूलाई पुलिसको कानुन के हो, आइपिसी के हो, सिआरपिसी के हो, अनि पुलिसको वर्दी ड्रेस लगाएपछि कसरी चाहिँ कुनै इन्भेस्टिगेसन गर्नुपर्छ कुनै पनि एफआइआर भयो भने भन्ने त्यति ज्ञान छैन, उनले खालि आफ्नो पोलिटिकल बसलाई आफ्नो मालिकलाई खुसी मनाएर काम गरेको छ। त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत अनुभवमा म भन्न सक्छु कि उमा चामलिङ बहिनीले भनेको कुरा सत्य हो, पुलिस सबै पुलिसहरू सिक्किममा सिक्किमको नागरिकको सुरक्षाको लागि सिक्किममा शान्ति स्थापना गर्नको लागि बनिएको छैन, उहाँले देशको लागि वर्दी लगाएको छैन, यो मैले अनुभव गरेको छु। र यसरी सिक्किमको हाम्रो छिमेकी राष्ट्र नेपालसँग सम्बन्ध पनि बिगारेको छ, अनि यस्तो सरकारलाई अन्त्य राखिबस्यो भने हाम्रो हालत के हुन्छ। अनि अर्को कुरा उमा चामलिङलाई प्रयोग पनि गर्यो सिक्किममा, उमा चामलिङ एउटा राम्रो ब्लगर युट्युबर, उहाँले त्यसरी ब्लग बनाएर युट्युबमा राम्रो च्यानल चला, उहाँको जीविका उहाँको लाइफ त्यसैबाट चलिरहेको, उहाँको जति बेसी फलोवर उहाँको भिडियो जति हेऱ्यो उहाँको मिलियन्स मिलियन्स हेर्छ, अनि त्यसैबाट उहाँले आमदानी गर्छ कमाउँछ, अनि उहाँको जीवन त्यसरी नै चल्छ सोसियल मिडिया इन्फ्लुएन्सरहरूको, अनि उहाँलाई चाहिँ सिक्किममा ल्याएर ल्याउनु पर्ने सिक्किमको राजनीतिमा उहाँलाई उहाँले बहिनीले चाल पाएन बिचारा, तर उहाँ राम्रोसँग प्रयोग भयो सिक्किमको राजनीतिमा, अनि प्रयोग गर्ने मान्छेको
तिम्रो हामी बसेर राजनीति गर्न सक्दैनौ। अस्ति पनि हामीले देख्यौ बंगालको वेस्ट बंगालको दुई चारजना भाइहरूलाई ल्याएर उहाँलाई अरेस्ट गराइयो, उहाँलाई ग्यान्टोकको होटलबाट अरेस्ट गरियो वर्तमान सरकारले। कसले ल्याएको भने फलानाले ल्याएको भनेर भन्यो। बिचरा अर्काको छोरा, अर्काको भाइ, कसैको दाजु, कसैको हस्बेन्ड। आज हामी आफै राजनीति गर्न सक्दैन, हामी त्यति कमजोर। आज त्यहाँनिर छिमेकी राज्यको पनि छोराहरू ल्याएर अरेस्ट गरायो, आज छिमेकी राष्ट्रको छोरी पनि ल्याएर अरेस्ट गरायो। अनि कमसेकम आफूले ल्याएर अरेस्ट भएपछि त त्यो हिम्मत आज देखाउन, त्यही बेलुका चाहिँ जेल भरो आन्दोलन गर्नुपर्ने होइन, त्यही बेलुका थाना घेरेर उमा बहिनीलाई त्यो अत्याचारबाट बचाउनु पर्ने होइन। तर खाली भिडियो बनाएर फेसबुकमा आएर हुँदैन यसरी। र यो दुईवटा पार्टीले आज सिक्किमलाई मतदान गर्दैछ, दुईवटा पार्टीको नेतृत्वले हामीलाई मतदान गर्दैछ। त्यसै कारणले गर्दाखेरि सृजना एक्सन पार्टी सिक्किममा जन्मिनु परेको हो।